नमस्कार एवरीवन आवाज आइरा छ नि फेरि आयो के भयो ठीक छ मेरो आवाज पनि काफी नै छ धेरै धेरै धन्यवाद सबैजनालाई स्पेसली नेपाल भलिबल एसोसिएसन मिडिया फ्रेन्ड्स एन्ड अल द स्टेक होल्डर्स यु नो फर गिभिङ अस दि अपर्च्युनिटी यसको लागि चाहिँ एउटा नेसनल स्पोर्ट भलिबल भएकोले हामीलाई यो पोटेन्सियल पनि लागेको छ र एउटा सर्टन वेमा एउटा रेस्पोन्सिबिलिटी पनि थियो कि भलिबललाई सर्टन लेभलमा हामी प्रमोट गरौँ the discipline that we actually carry for this sport no doubt we are a national sport cha bhane esko harek activity esko jun curriculum cha tyo right from punctuality dekhi nai start huncha so malai khushi lagyo je eti barsha sporting event haru garda khere chai yo program chai 2 baje bhanera chai bhane 2 baje nai start garya cha nobody waited for anyone and yo euta chai ramro discipline ma gaira cha bhanne chai sandesh chai dieko cha सेकेन्डली भलिबल चाहिँ एउटा नेसनल स्पोर्ट भएकोले हामीले यसमा पोटेन्सियल पनि देखेको छौँ र सर्टन कुरामा हामीलाई यसमा बाध्यता पनि छ कि यसलाई नेक्स्ट लेभलमा हामीले पुऱ्याउनुपर्छ यसलाई प्रमोट राम्रोसँग गरिदिनुपर्छ र यसलाई कमर्सियली एक्सप्लोइट गर्नुपर्छ कि सो द्याट आर प्लेयर्स आर वेल पेड दे आर टेकिङ गुड केयर बिकज सबै कुरा राज्यको पनि हुँदैन प्राइभेट सेक्टरको पनि एउटा रोल हुन्छ प्लेयर्सको डेभलपमेन्टको लागि स्पोर्ट्सको डेभलपमेन्टको लागि राष्ट्रिय स्तरको भइसकेपछि यु नो इट मेक्स अस मोर मोर रेस्पोन्सिबल जुन हामीले पहिला काम गरिरहेको अप्रोच थियो इट वाज भेरी भेरी पोजिटिभ अफकोर्स यु नो दे आर भेरी मच डिसिप्लिन एन्ड नो डाउट लाइक फिजल मेन्सन द बिगिनिङ द्याट अवार्ड पनि जित्नु भएको छ एनओसीबाट स्पोर्ट्स काउन्सिलबाट विथ द बेस्ट एसोसिएसन एन्ड द्याट गिभ्स एनी वन अ बिग प्लेजर यु नो टु इन्भेस्ट इन दिस प्रोपर्टी सो आइम भेरी भेरी ग्ल्याड प्रोसेस आजको साइनिङ प्रोसेस चाहिँ एउटा फर्मेलिटी मात्रै हो धेरै प्रमिसभन्दा पनि यु नो काम गरेर देखाउने हो हामीले पनि बिकज यु नो बिङ अ फर्मर स्पोर्ट्स पर्सन हामीले पनि एउटा के हुन्छ भने पर्फर्मेन्सले मात्रै बोलिन्छ र त्यो चाहिँ ठिक बेलामा आएर एउटा राम्रो एक्टिभिटी सो गर्ने सो दिस इज वाट वी कमिट वी बिलिभ द्याट यु नो हामीसँग त्यो क्षमता छ काम गर्ने र जुन मार्केट छ त्यसलाई चाहिँ हामीले राम्रोसँग त्यसलाई एक्सप्लोर पनि गर्न मिल्छ अनि प्लेयर्सको सिक्युरिटी जुन नेपालमा एउटा ठुलो जुन इस्यु छ वेन आई से द्याट प्लेयर सिक्युरिटी भनेको फाइनेन्सियल सिक्युरिटी त्यो भलिबल नभएर मात्रै सबै स्पोर्ट्समै त्यो चाहिँ एउटा ठुलो च्यालेन्ज हो र यो सबै एसोसिएसनको लागि पनि च्यालेन्ज हो इङ्ल्यान्डमा बिकज नेपालमा करियर राम्रो छैन भन्दाखेरि हामीले पनि धेरै दुःख लाग्छ बट यदि यही पब्लिक प्राइभेट पार्टनरसिपमा स्पोर्ट्समा पनि हामीले काम गर्न सक्यौँ भने मेबी एउटा आशा चाहिँ हुन्छ कि मेबी खेलाडीले खेल खेलेर पनि आफ्नो करियर बनाउन सकिन्छ भन्दाखेरि चाहिँ वी जस्ट ट्राइङ अ बेस्ट क्रिकेटमा हामीले वर्षौँदेखि काम गरेको छौँ अब योपल्ट चाहिँ भलिबलको पारी छ अनि प्लस योपल्ट हामीले चाहिँ विमेन इम्पावरमेन्टको पनि धेरै प्रोग्रामहरू गरेको छ गर्न चाहिँ प्लानमा छौँ And I'm very glad to see all the women's players here on this stage. Welcome everyone. And I would love to meet everyone in person later on, you know, as we progress with the event. But I promise that, and also because we were very capable CEO, it's Navy, who's been working in the sports industry for many years, and she'll be leading this project because we believe women empowerment matter, not from the players' point of view also, but also from the management, from the owners' point of view also. I'm like saying, women like saying, encourage Ganu Barsa. हरेक हिसाबमा पार्टिसिपेसन गर्नको लागि लेट्स सी बट थ्याङ्क यू भेरी मच आई स्टिल हेभ द फोटोग्राफ बिकज आई सेयर आई मिन सेयर विथ लोट अफ पिपल अनि त्यसमा चाहिँ ओपन कोर्ट थियो राइट एन्ड दर्शक बस्ने चाहिँ ठाउँ चाहिँ थिएन सो त्यहाँको बस अपरेटर्सहरूले के गर्यो भने चारैतिर चाहिँ उहाँहरूले चाहिँ सुर्खेतमा एक्ज्याक्टली सो चारैतिर उहाँहरूले चाहिँ बस चाहिँ राखिदिनु भएको थियो अनि त्यसको छतलाई चाहिँ उहाँले एज अ प्याराप्लेट चाहिँ इन्ट्रोड्युस चाहिँ गर्नुभएको थियो दर्शकको लागि बट इट सोज द पोटेन्सियल कि यो कतिको पपुलर गेम आई डोन्ट नो हाउ मच यु एक्साइट्स दि स्टेक होल्डर्स
But we were very, very particular. We wanted to do only women's volleyball. I mean, there was an opportunity. The president asked that if you want to take men's, but you know, I was very straight that you know we are focused because of the potential that is ranked 11th in Asia, right? And I had watched some matches very closely on YouTube, the past matches. Potential dheri bhayekole pani hami yesma chahi aayeko chhau. We promise you that whatever we have done in the past in other sporting event, we'll try and invest in the similar way volleyball pani hami garchhau. Yo samjhauta chahi 7 barsha ko ho. I think to press release pani bhaneko chha. And we will be doing like a franchise model. Yesma hamile kaam garne. We are involving the three cities, the three towns of the Kathmandu Valley, which is Kathmandu, Dharpur and Bhaktapur, along with all the other areas. And you versus I mean, it's how our team introduced also. And maybe next year we'll do 8 teams, but with this year, you know, we plan to do with 6 teams. Date ko announcements, teams ko announcement, franchise ko announcement, you know, broadcasters ko announcement, I think, you know, we'll do only later on as we progress with the event. But today is the day that we are just making the formal announcement about the league existence and about our understanding with the NBA. This is completely a new property for us. We take this as a property. Zora is more involved with cricket activity. And because it's a franchise league once again, and there's a different, you know, balance sheet that will be maintained for volleyball specifically, so we have registered a new company called Infusions. Adhyakshajulai, 7 barsha ko right dinu bhayo. Amir himself, amir aafai pani yo long term agreement ko ek kisim ko euta receiving end ma pareko jona international, he has a bad experience on that. Huna tyo right occasion thiyena hola sodhnako lagi. Tapaiko aafnai karyakal pani 7 barsha ko ta chaina. Aba aune karyakal lai yo samjhauta lai continuity dinako lagi, how secured amir you are कि पुरानो फेट यु नट मिट द्याट फेट र यो अध्यक्षज्यूलाई पनि भन्छु. यसमा चाहिँ के छ भन्दाखेरि नेपाल भोलिसनले हाम्रो कार्यकाल डाइभर्स मात्रै बाँकी छ, डाइभर्सलाई मात्रै भन्ने भन्ने कुरा हुँदैन. अहिलेको प्रचण्ड सरकारले धेरै प्रोग्रामहरू धेरै चाहिँ इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ सिग्नेचर्सहरू ठुल्ठुला प्रोजेक्टहरू साइन गरेका हुन्छ. कति आउने लिडरसिपले हामीले गरेको काम सही रहेछ भनेदेखि न दे विल कन्टिन्यू र उहाँहरूको कामको डिले पनि हेर्छ होइन. र अहिले चाहिँ हामीले धेरै पूर्व पश्चिम उत्तर दक्षिण हेर्दाखेरि चारै दिशाबाट हेर्दाखेरि जुन हामीले एग्रिमेन्ट गरेका छौँ नेपाल भलिबलसँग र भलिबल खेलको विकासको हितमा चाहिँ हामी गरेका छौँ. जस्तो अघि मैले तपाईँहरूलाई भने 25 लाख रुपियाँ वार्षिक दिने भनेर अझ म त्यसमा दुईवटा कुरा थप्न चाहन्छु. एभ्री इयर त्यो 25 लाखमा 10% वृद्धि हुन्छ र त्यो चाहिँ वृद्धि भएको अमाउन्ट प्रिन्सिपलमा आउँछ, फेरि चाहिँ 10% वृद्धि हुन्छ. फर्स्ट 3 इयर्ससम्म 10% इन्क्रिमेन्ट हुन्छ र त्यसपछि चाहिँ फेरि 20%ले त्यो चाहिँ प्रिन्सिपल अमाउन्टमा चाहिँ वृद्धि हुँदै जान्छ. र खेलाडीको हकमा पनि अब यहाँ धेरै फ्रेन्चाइजी गर्छु भनेर धेरै व्यक्तित्वहरू धेरै कम्पनीजहरू हामीसँग आए, तर फ्रेन्चाइजी गर्नु भनेको धेरै गाह्रो काम हो र मैले अनेस्टली भन्नुपर्छ र तपाईँहरूले पनि अनेस्टली देखिराख्नु भएको छ कि नेपालको खेलकुदको इतिहासमा जो व्यक्ति फ्रेन्चाइजीको कन्सेप्ट लिएर आएको थियो र जसले सुरुमा फ्रेन्चाइज स्टार्ट गरेको थियो त्यही एभरेज प्रिमियर लिगबाटै सुरु भएको हो. हाम्रो चाहिँ के अरे आमिर अख्तरजीबाटै सुरु भएको थियो. पछि क्रिकेटसँग विविध कारणहरूले उहाँहरूको चाहिँ टर्म्स कन्डिसन मिलेन, त्यो चाहिँ उहाँले कन्टिन्यू गर्न सक्नु भएन. र मलाई के लाग्छ भनेदेखि हामी जस्तो क्रिएटिभ मान्छे, हाम्रो जस्तो क्रिएटिभ टिम जो छ, हामी चाहिँ त्यो एग्रिमेन्टमा बसेर एकदमै अक्षरस पालना गर्छौँ र उहाँले पनि गर्नुहुन्छ. र यदि उहाँले गर्न सक्नु भएन भने अर्को कुरा तपाईँलाई मैले के भन्छु भने हाम्रो एग्रिमेन्टमा क्लियरली लेखेको छ कि यदि 1 वर्षभित्र फ्रेन्चाइजी पनि स्टार्ट गर्न सक्नु भएन र नेपाल भोलिसनको क्राइटेरियालाई पुरा गर्न सक्नु भएन भने नेपाल भोलि एसोसिएसन डिजर्भ राइट टु टर्मिनेट द एग्रिमेन्ट भन्ने. धन्यवाद अध्यक्षज्यू. मैले यस्तो छ, क्रिकेट सङ्घले हामीलाई चिठी दिएकै हो बिपिएलको बारेमा. रिसेन्टली 2 महिना अगाडि पनि दिएको हो. उहाँहरूको आफ्नो एनपिएल पहिला त्यसको तयारी सम्पन्न भइसकेपछि हामीलाई चाहिँ डेट पढाउने चाहिँ उहाँले चाहिँ कमिटमेन्ट गर्नुभएको छ. एन्ड क्रिकेट सङ्घले अहिलेसम्म 3 वटा चिठी बिपिएलको बारेमा दिइसकेको छ. दे आर भेरी पोजिटिभ. सो त्यो चिठी नै इट्स भेरी पोजिटिभ रिलेटेड नै छ. भलिबल चाहिँ हाम्रो एउटा एडिसनल प्रपर्टी हो बियोन्ड क्रिकेट. बिकज एज अ स्पोर्ट्स पर्सन पहिला पनि हामीले चाहिँ गल्फमा पनि अलिअलि काम चाहिँ गरेका छौँ 2015 सो यो चाहिँ हाम्रो एउटा चाहिँ एडिसनल प्रपर्टी चाहिँ हो स्पोर्टिङ इन्डस्ट्रीलाई इन्हान्स गर्नको लागि. इपिएलको लेगेसी चाहिँ यसमा डेफिनेटली चाहिँ आउँछ, त्यसको चाहिँ कल्चरहरू आउँछ, इपिएलको सर्टन इन्टिग्रेटिभ पार्ट पनि यसमा आउँछ.
But like I said, we are very excited taking this as an opportunity. National sport boy kule badhita pani ho plus isko potential pani cha. So this is a just an additional property with the ongoing Everest building. See, yes, sir. Because still it's a private league. So we reach out to different corporates, different companies, different individuals, different professionals. Team kinda ko lagi. So jasto jiten sale pani bhanu bhayo, franchise league is very very different than any other, I would say, event, whether it's a club event or a provincial event. As much it's about how sustainable you change league hun sakchha haru ko lagi. And when I say sustainable, hudakiri chai in terms of financial security, taking the era, growth and the visibility. You take very important factors that we have to showcase to anyone who is a stakeholder in the franchise, right? And dhere jaso chai, if you see samsar bhari ma chai, your business, your corporate groups le, your business individuals le, your professionals manche hamle matre yasma league ma chai investing garcha. Similar way ma pani hami chai yasma gairhe chhau. In fact, you'll be surprised that before the formal announcement, there are already three parties who have committed, you know, to be a part of the league, right? As we are going only for 6 teams this year, and yadi hamro 50% coverage bhaisakya chha in terms of interest, and they have showed their interest that okay, we want to be a part of it. They have sent me email, everything. So it shows that isko potential chai kati ko ramro chha. It also shows, you know, how people, they do trust our capability to run this league, right? Because they know that the background about us is 15 years in the sporting industry. So tele garda chai khushi lageko chha manche le tyo trust hisabma. Already before the press meet, you know, there are few broadcasters who have shown interest that listen, tamhareko league bhairacha, women's volleyball, we know it's going, so you know, we want to bid for the TV rights ko lagi. यो चाहिँ हेर्दाखेरि चाहिँ अफकोर्स सुरुमा सबै कुरा लोभ लाग्दो छ, यु नो, गर्दाखेरि चाहिँ, बट पिपल डु रिकग्नाइज आवर एफर्ट्स, पिपल डु रिकग्नाइज आवर ब्याकग्राउन्ड. सो हामीले चाहिँ उनीहरूलाई चाहिँ रिच आउट गर्छौँ. यो कुनै पब्लिक टेन्डर भन्दा पनि दिस फर्मल प्रोसेस जुन प्रेस मिट छ, यो नै एउटा चाहिँ ठुलो एनाउन्समेन्ट हुन्छ सबै स्टेक होल्डर्सलाई, यो पोटेन्सियल स्टेक होल्डर्सलाई यसमा टिम किन्नको लागि. सो वी आर भेरी भेरी ओपन माइन्डेड, बट लाइक आई सेड, we only give to the franchise to people who are capable enough to invest in the league. I think this is also on the territory basis. That means that Kathmandu ko yadi kasaile invest garyo bhane unle Kathmandu ko rights matri payo volleyball, women's volleyball ko lagi, same as Dharipur, same as Bhaktapur, and maybe some other regions, Pokhara or Karnali. So we give them the freedom to choose, or Dhangadi, let's say, you know, wherever they have the freedom to choose the territory, the city that they like, because unharuko afno planning haru huncha, afno promotional activity haru huncha, afno kei industrial setup haru huncha, accordingly they choose. That's how the franchise model works. Tyo matra hoina, I'm sure now you know, because tapaiharule pani, you know, vibhinna league haru, right, from cricket dekhi liyera, football dekhi liyera, yasma commercial modality pani haru huncha, where they also need to have a return of investment, right? Yes, भलिबलको माया छ, राम्रो छ, बट उनीहरूले पनि लगानी गर्दाखेरि चाहिँ हामीले कति उनीहरूलाई फ्रेन्चाइज कन्सेप्टमा चाहिँ द फ्रेन्चाइज जुन अवधिको लागि तपाईँहरूले जुन हायर गर्नुहुन्छ, दे रियली टेक गुड केयर अफ एभ्री